राजयो हिल तर डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय कार्यालयमा आज यो प्रेस भेला गरिरहेका छौँ। र यो किन गर्नु पर्यो भन्दाखेरि तपाईँहरूलाई विदितै छ, अहिले दार्जिलिङ पहाडमा मात्रै नभएर तराई र डुवर्समा पनि धेरैवटा चिया बगानहरू बन्द अवस्थामा छ। र यो बन्द रहेको अवस्थामा जति पनि चिया बगानहरू छ त्यो यहाँनिर हाम्रो चुङथुङ, नागरी टी इस्टेट, रम्बुक सिडर्स, मुन्डा कोठी, धोत्रे तुङसुङ, समरिक पानी अनि पानीघट्टा, अम्बोटिया र यस्तो प्रकारले आज बन्द कमान बन्द भएर बसेको छ। र यसमा राज्यको सरकारले दिनुपर्ने जुन चाहिँ फाउलाई मासिक 1500 गरेर त्यो हाम्रो श्रमिकहरूले पाइरहेको छ। र हामीलाई दुःख लागेको कारण चाहिँ के हो भनेदेखिलाई पहाडबाट हामीले कमानको मान्छेले भोट दिएर 2009 सालदेखि आज 2024 तपाईँहरू हेर्नुभयो, 9 पनि जिताएर पठायौँ, 14 पनि जिताएर पठायौँ, 19 पनि जिताएर पठ्यौँ अनि 24 पनि जिताएर पठायौँ हामीले। र केन्द्र सरकारको जुन चाहिँ बजेट अधिवेशन हो तपाईँले हेर्नुभयो, यो बजेट अधिवेशनमा यी वन बगानहरूको निम्ति 1 रुपियाँको पनि कुराहरू आएन। अनि म हाम्रो यहाँबाट 2 विजयी बनेर जानुभएको भाइ राजु विष्टज्यू, उहाँलाई म प्रश्न गर्न चाहन्छु कि उहाँ सांसद पनि हुनुहुन्छ यहाँको, अब दार्जिलिङ क्षेत्रको उहाँ एउटा प्रतिनिधि, उहाँ एउटा संसदभित्र बोल्नुपर्ने हो नि त, तर आज चिया बगानको यस्तो अवस्था डामाडोल अवस्था छ नि, यो अवस्थामा पनि आज उहाँले बोल्नु सकेको बोल्नै हुँदैन। भोटको बेला मात्रै यो गरिदिन्छु, मिनिमम वेज म दिलाउँछु, प्लान्टेसन लेबर एक्टहरू बदली गरेर आउँछु भन्दै बगान बगान घुमेर हाम्रो जति पनि गठबन्धनको साथीहरू पनि छ उहाँहरूलाई पनि मेरो प्रश्न यो, उहाँहरूले पनि साथ दिएर उहाँहरू पनि घुमेको हो र त्यही अनुसार हाम्रो श्रमिकहरूले पनि आशा भरोसा राखेर बिजेपीलाई भोट दिएको हो नि त योपालि, योपालि पनि दिएर जितायो। हेर्नुहोस् 2023 जुलाई महिनातिर उहाँले ह्याप्पी भ्यालीमा थुप्रैवटा बगानमा तपाईँहरूले देख्नुभयो, उहाँले वक्तव्यहरू दियो, थुप्रै जग्गामा बोल्नुभयो कि 100 डेजको काम मैले बन्द गरेको भन्ने कुराहरू गर्नुभयो। र आज बगानहरू बन्द अवस्थामा छ र उहाँले बन्द गर्नु सक्नु हुँदो रहेछ नि त, भनिसकेपछि उहाँ त भयङ्कर मान्छे रहेछ नि त, र त्यो कारणले गर्दा म उहाँलाई म यहाँबाट भन्न चाहन्छु कि तपाईँले बन्द गर्नु सक्नुहुन्छ भने खोल्नु चाहिँ फेरि किन सक्नु भएन, कस्तो खालको ताला लगाइदिनु भयो फेरि बन्दको चाहिँ। अनि तपाईँले भन्नुभएको थियो 2023 अगस्त महिनादेखि चाहिँ 100 डेजको पैसा सुत समेत आउँछ, तपाईँले पाउनुहुन्छ, तपाईँहरूको खातामा पस्छ भने, खोइ आजसम्म पसेन। जुन चाहिँ राज्यले दिनुपर्ने जुन चाहिँ राज्यको थियो त्यो मात्रै पाएँ, 60-40 हो जुन चाहिँ राज्यले दिनुपर्ने पैसा राज्य सरकारले हालिदियो, तर केन्द्र सरकारले दिनुपर्ने पैसा आजसम्म पसेको छैन। र यो 100 डेजको पैसाले एउटा गाउँमा झोडा बनिँदै थियो, नाला बनिँदै थियो, पनि रोड बनिँदै थियो, विभिन्न स्किमहरू गाउँ गाउँमा काम भइरहेको थियो र यो गर्दा पनि वन कमान होस्, बस्ती होस्, अरू जुनै पनि जग्गाहरूतिर काम गरेर पनि हाम्रो श्रमिक दाजुभाइहरूले आफ्नो गुजारा चलाइरहेको थियो नि त, 100 दिन एउटा जब कार्ड होल्डरले काम पाउँदै थियो, तर आज त्यो पनि तपाईँले बन्द गरिदिनु भयो, तपाईँले खुदै भन्नुभएको हो नि त मैले बन्द गरेको भने, तर आजसम्म खोल्नु सक्नुभएको छैन फेरि। र म सम्पूर्ण पहाडको हाम्रो जति पनि चिया बगान बस्ने होस्, हाम्रो सिन्कुना बगान, फरेस्ट भिलेज, बजार क्षेत्रमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हेर्नुहोस्, बिजेपी सरकारले गरिब दुखीको निम्ति चाहिँ केही पनि काम गर्दैन, गर्ने भएदेखि आज भाउचरहरू हेर्नुहोस् न, अब 1-1 सौ रुपियाँ सबमा बढेको त्यो भएर गयो, रासिन पानी महँगाई कहाँ पुगेर गयो, बोल्छ
यो विषयमा त हाम्रो सांसदज्यू राजु विष्ट भाइ बोल्नुपर्ने हो नि त, किनभने यहाँको जनप्रतिनिधि उहाँलाई सबै कमान बस्तीको बजारको मान्छेले भोट दिएर पठाइसकेको छ नि त। यति साह्रो आज दुःख छ, कमान बन्द छ अवस्थामा छ। आज यो कमान बन्द कमानहरूमा त बजेट अधिवेशन भयो नि त, सके त अब एक रुपियाँ पनि छुट्टाइएन त, एक कञ्चीको पनि कुरा आएन त। अनि के गर्दैछ त, उहाँ एउटा टी बोर्डको मेम्बर पनि हुनुहुन्छ, उहाँ एउटा मैले अघि पनि भने यहाँ हाम्रो प्रतिनिधि हो, जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँ। उहाँले इलेक्सनको समयमा त कमान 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 वन कमानतिर पनि आएर उहाँहरू बोल्नुभएको, उहाँको गठबन्धनको साथीहरू पनि बोल्नुभएको, आज सबैजना चापचुप भोट जितिसकेपछि चुपचाप बसिरहनु भएको छ त। अनि खालि दोषारोपण भनेपछि जिटिएलाई मात्रै लाउनुहुन्छ त, जिटिएले यो गरेन, जिटिएले वो गरेन, जिटिएले गर्नुपर्ने काम गरिरहेको छ त, सानो सानो काम आज पञ्चायत मेम्बरले काम सानो सानो कामहरू लिएर कमान गाउँ बस्तीमा गरिरहेको छ, समितिले गरिरहेको छ, जिटिएको सभासदले पनि गरिरहेको छ। तर राजु विष्टज्यूले गर्नुपर्ने कामहरू थुप्रै थुप्रै कामहरू थियो नि त, 2019 दुई हजार चौबिससम्म पनि प्यार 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 बोलेरै मात्रै बिताउनु भयो। अब 24 फेरि 29 पनि यसरी बोलेर बिताउने त के गर्ने त, लु भन्नुहोस् त। र यही कारणले हामीले भोट दिएको उहाँलाई, हावा मात्रै सुन्नु, हावा मिठाई मात्रै खानुपर्ने हामीले पाहाडको मान्छेले, के चाहिँ दियो त, मुद्दाको कुरा गर्छ, खोइ मुद्दा के ल्यायो, के फते गरे आजसम्म, केही छ, केही पनि छैन त, केही दिँदैन त फेरि। अनि प्रधानमन्त्री स्वयंले पनि भनिसके, पश्चिम बङ्गाल सरकारसँग मिलेर काम गर्ने अनि दार्जिलिङमा रहेको निकायहरूसँग मिलेर काम गर्छु भनिसकेपछि यहाँ चाहिँ के चाहिँ के को चाहिँ आज कुराहरू आउँछ भन्नुहोस् त। अनि म बारम्बार मैले भन्दैछु, राज्य सरकारले दिने जुन चाहिँ उहाँको क्षमतामा भएको जुन चाहिँ राज्यबाट पोस्टबाट दिने 1500 रुपियाँ गरेर जुन चाहिँ हाम्रो श्रमिकहरूले प्रत्येक महिना 1500 रुपियाँ गरेर पाउँछ अनि 10 एक महिनाको बोनस पनि पाउँछ, त्यो त 13 महिनाको पैसा त उहाँले पाउँदैनछ। तर केन्द्र सरकारको पनि त दायित्व हुन्छ, केन्द्रले पनि त गर्नु पऱ्यो न। आज कमानको मालिकहरूले ठिकसँगले खर्च तलब दिन्छ, यो विषयमा पनि हामीले कुराहरू उठाएर उठान गऱ्यो भने कमान बन्द गर्दैछ, यो कमान किन बन्द हुँदैछ, यहाँनिर कुरा आउँछ हाम्रो चियाहरू बिक्री भएको छैन, नेपालको चियाले मार्केट लिएको छ, यो थुप्रै कुराहरू मालिकहरूले बताउँछ। 2017 आन्दोलनको कुरा गर्छ, कोभिडको कालको कुराहरू गर्छ, अनि हाम्रो चिया विदेशमा बिक्री भएको छैन, नेपालको चियाहरू बन्द गर्नुपर्छ भन्ने मालिकले हाम्रो युनियनहरूसँग हामीसँग यस्तो खालको कुराहरू राख्छ। आज यो चिया बगानको जुन चाहिँ चियाको बिक्री नभएको कुराहरू, हाम्रो श्रमिकहरूको काम त के हो, चियापत्ती टिप्छ, बनाउँछ, फ्याक्ट्रीमा सबै कुरो गरिसकेपछि प्याकेटिङ गरेर गाडीमा हालेर पठाउने काम मात्रै श्रमिक हो नि त। पठाइसकेपछि उसले बाहिर देशमा बेचोस् कि भित्र देशमा बेच, जहाँ बेचोस्, नाफा होस् नहोस्, त्यो मालिकको जिम्मेवारी हो। तर मालिकहरू आज रुई कराई गर्दैछ कि हाम्रो चियाहरू बाहिर गएको छैन, नेपालको चिया बेसी इन्डियामा आयो यस्तो भयो भन्दैछ। आज यो त देश देशको कुरा हो नि त, देशको कुरा आउँछ, नेपाल देश अर्कै हो, इन्डिया र नेपालको कुरा आयो। त्यसले गर्दा यो चिया नेपालको चिया रोक्नुपर्छ कि रोक्नु पर्दैन कि के गर्नुपर्छ, यो विषयमा त सांसद राजु विष्टज्यूले सांसदभित्र कुरा उठाउनु पर्यो। टी बोर्डको मेम्बर पनि हुनुहुन्छ, उहाँले टी बोर्डकोहरूसँग सरसल्लाह गरेर टी बोर्डको चेयरम्यानहरूसँग बातचित गरेर कस्तो प्रकारले हुन्छ, दार्जिलिङ टीलाई चाहिँ कुन अवस्थामा पुऱ्याएको छ आज मालिकहरूले, यो आज यहाँको जिटिएको सत्ताधारी पार्टीलाई दोष दिएर मात्रै त हुँदैन नि त, हामीलाई दोष दिएर मात्रै हुन्छ युनियनलाई, गर्नुपर्ने काम राजु विष्टज्यूको पनि त थुप्रै छ। मैले अघि भने त यहाँनिर थुप्रै थुप्रै कुराहरू छ, उहाँ मैले भने त उसले भनेको कुराहरू मैले भन्दैछु, उहाँले भनेको हो नि त इलेक्सनको समयमा आएर कमान कमान म मिनिमम म पक्कै लिएर आउँछु भनेकै हो नि त, म प्लान्टेसन लेबर एक्ट बत्ली गर्छु भनेकै हो नि त। आज पिएफ बुझाएको छैन, पिएफ त सेन्ट्रलको म्याटर हो, पिएफ आज तपाईँहरू गऱ्यो भने हरेक बगानमा 1 करोड 1.5 करोड आज बाँकी छ, त्यहीमाथि पनि एनजिओहरू आएर सुप्रिम कोर्टमा केस गरिदियो, आज त्यो केसले गर्दामा पनि एउटा सुप्रिम कोर्टबाट भटिक निस्क्यो जसको चाहिँ 1 करोड बाँकी छ पिएफ, त्यो 1 करोड बाँकी हुने मालिकहरूलाई यति साह्रो रिल्याक्सेसन दिएको के छ, छुट दियो कि उहाँहरूले 72 इन्स्टलमेन्टमा बुझाउनु भन्यो, तर कहिलेदेखि कहिलेसम्म कुन महिनादेखि कुन सालसम्म त्यो त भनेको छैन नि फेरि। त्यसको मतलब 58 वर्षमा हाम्रो श्रमिकहरू रिटायर हुन्छ, हाम्रो आमा बाउ दाजुभाइहरू त्यति बेला रिटायर हुँदाखेरि 72 इन्स्टलमेन्ट भनेपछि त्यो रिटायर भएर
72 इन्स्टलमेन्ट हो भने त 72 वर्ष लाग्यो, यता 58 जोड्नुहोस् त कति वर्ष भयो, 100 त ज्यादा भयो त हाम्रो, 100 वर्षभन्दा बेसी बाँच्छ अब मान्छे, अहिलेको मान्छे हामी 70, 80, 60, 65 हामी त्यति पनि बाँचेको बाध्य हुने अब हामी। अनि यो प्रकारले आज हाम्रो श्रमिकहरूले पेप पाउँला अब र कालो कोट लायो भन्दामै सबै कुरो म जान्दछु भन्नु हुँदैन, आफ्नो आफ्नो विभागहरू छ, आफ्नो आफ्नो डिपार्टमेन्टहरू छ नि त, आफ्नो आफ्नो क्षेत्र छ, आफ्नो आफ्नो क्षेत्रको काम गरेको भए आज हाम्रो श्रमिकहरूले श्रमिकहरूमाथि आज यस्तो मनोपल्ली हुँदैन। आज मालिकले टाउकोमा टेक्नुको कारण चाहिँ यो एनजिओहरूले जुन चाहिँ केस हालिदियो नि, जुन चाहिँ केस, जुन चाहिँ 72 इन्स्टलमेन्ट पिएफ बुझाउनु भन्ने कुराहरू आज त्यो मालिकहरूले 1 करोड बाँकी पुऱ्याउनु लागि पनि अनदेखा गरेर आज अहिले कतिवटा मालिकहरूले अहिले पनि पिएफ नबुझाइकन बसिरहेको छ। र यस्तो मालिकहरूको निम्ति यो त सेन्ट्रल सब्जेक्ट हो, आज तिमीले आएर हेर्नुपर्छ राजु भाइ, तिमीले जनताको, तिमी जनप्रतिनिधि हो, हाम्रो पहाडको श्रमिकहरूको प्रतिनिधि हो नि त तिमी, श्रमिकको भोट लुटेर लगिसकेपछि तिमीले आफ्नो दायित्व निभाउनुपर्छ। तिमीले यहाँ हाम्रो काग जोडाएको पिएफ अफिसमा गएर हेर त, स्टाफहरू छ छैन त, अब 3 मात्रै छ, 25 थियो भन्छ त्यहाँनिर हाम्रो स्टाफहरू, आज 3 मात्रै छ। रिजनल पिएफ कमिसनर हप्तामा 1 मात्रै आउँछ, आज कुनै पनि भगवान्हरूले पेप बुझाएको छैन, आज एउटै मालिकलाई पनि केस हुँदैन। अनि श्रमिकहरूले, श्रमिक सङ्गठनहरूले अलिकति ठुलो कुरा गर्यो, अलिकति ठुलो आवाज उठायो भने हाम्रो श्रमिकहरूमाथि युनियनमाथि त्यो दुनियाँभरको केस, दुनियाँभरको कानुन, अनि यो मालिकहरूलाई चाहिँ किन कानुन लाउँदैन, यो पेप कमिसनरहरूले आजसम्म पेप नबुझाउने मालिकहरूलाई किन पक्रिँदैन, अनि यो पिएफ अफिसहरूसँग जति पनि छ पेप अफिसहरू, पेप अफिस त्यहाँनिर आज सेन्ट्रल गभर्मेन्टको हो नि त त्यो अफिस, त्यहाँनिर किन नियुक्ति हुँदैन स्टाफहरू, किन चाहिँ हुँदैन? आज दार्जिलिङ पहाडमा 70% टी गार्डनले घेरिएको जग्गा हो नि त, 70% हामी चिया बगान बसेको छौँ, हामी सिम्पुना बगानमा छौँ हामी, अनि त्यो काम गर्ने श्रमिकहरूको पिएफ हो नि त ठुलो कुरा नै हाम्रो, म रिटायर भइसकेपछि पिएफ पाउँछु, ग्रेच्युटी पाउँछु, पेन्सन पाउँछु, त्यो एउटा सपना लिएर कमानमा काम गरेको, आज त्यो पिएफ बुझाएको छैन। आज त्यो पिएफ कमिसनरले किन केस गर्दा, हामीले यति बिघ्न लेखेर दिइसकेको छौँ, कम्प्लेन गरेको छौँ, तर पनि आज किन चुपचाप छ? अनि केन्द्र सरकारको अधीनस्थ पर्छ यो, अनि राजु भाइ एउटा जनप्रतिनिधि भइसकेपछि, एमपी भइसकेपछि उहाँले त्यो पिएफ अफिसमा पनि त निकायहरूमा पनि त आएर हेरचुकोर गर्ने काम हो नि त, उसको ड्युटी हो नि, किन गर्दैन? खालि भोटको समय मात्रै कमानको याद आउने, कमानको लेबरको याद आउने, श्रमिकको याद आउने, खालि भोटको बेला मात्रै, जहिले तहिले भोट आयो, जो पनि हेर्नु, जति पनि लिडर हेर्नु, कमानको यो गरिदिन्छु त्यो गरिदिन्छु, भोट जितेर गएको कति भइसक्यो भन्नुहोस् त? 2 त बजेट सकिसक्यो, 17 सकिसक्यो 2, तर 2 बजेट 17 आज टी गार्डनको लागि केही छुट्टाइयो त? सुन्नुभयो तपाईँले? केही छैन त अन्त। भनिसकेपछि जो मजदुर छ, मजदुर वर्गको, जो गरिबी रेखामुनि छ, उनीहरूको लागि त केही हेर्दैन बिजेपीले। त्यो कारणले गर्दा म यहाँबाट सांसद राजु विष्टज्यू अनि जति पनि हाम्रो गठबन्धनको साथीहरूलाई म यहाँबाट भन्न चाहन्छु कि तपाईँहरूले पनि राजु विष्टज्यूलाई भन्नु सक्नु पऱ्यो नि त, अब बोल्नु लाउनुपर्छ, संसदभित्र बोल्नु पऱ्यो, बिल ल्याउनु पऱ्यो, यो वन बगानहरूको निम्ति बजेट ल्याउनु सक्नु पऱ्यो, पञ्चायत समिति जितेर आउनुहोस्, 10 लाखको काम दिन्छु, पञ्चायतको प्रधान बनेर आउनुहोस्, पञ्चायतको मेम्बर बनेर आउनुहोस्, 5 लाखको काम दिन्छु भनेको खोइ तिम्रो काम? ह्याप्पी भ्यालीको बाटो बनाउँछु भनेको खोइ बाटो बनाएको? केही गरेनौ त तिमीले, केही गर्यौ? तर यहाँ हाम्रो, हामी हाम्रो जाति, हामी गोर्खा जाति पनि त्यस्तै छौँ, जसले बगम फुसे कुरा गर्छ, जसले हावा हावाको कुरा गर्छ त्यस्तोलाई हामी विश्वास गर्छौँ, उसले केही नगरेको हो नि त 2019-2024 केही गरेको थिएन, र पनि योपालि पनि हामीले हाम्रो कमान बस्ती बजारले हामीले फेरि भोट जिताएर पठायौँ, केही गर्दैन फेरि, अब पनि हामीलाई भुइँको डल्ला हावा मिठै खुवाएर बस्छ उहाँले, र यो अवस्था भएको छ। र त्यसले गर्दामा म राजु भाइलाई फेरि पनि म बिन्ती गर्दैछु कि तिमीले भाइ दार्जिलिङको 42 गार्डनहरू पर्छ, त्यो गार्डनहरूको जम्मैको यहाँ पिएफ कागजोडामा छ, अनि अरू तकदादेखि लिएर मिरिकदेखि लिएर कालिम्पोङको जति पनि छ सिलगढीमा पर्छ, र तिमीले पनि त्यहाँनिर आएर तिमीले त्यहाँनिर हेर्नुपर्छ नि हौ। किन भन्दाखेरि आज त्यो 1-1 कमानमा पत्ती टिप्ने आमाले तिमीलाई भोट दिएको छ, 1-1 खुन र पसिनाको यहाँनिर
भिजाएर पसिना भिजाएर भए पनि आएर तिमीलाई भोट दिएको पो छ त त्यहाँ आमाहरूले। अब उसको पिएफ पैसाहरू त्यहाँनिर काटेको पैसा पनि बुझाएको छैन, पिएफ यति साह्रो धाँधली भइरहेको छ किन भन्दाखेरि न स्टाफ छ त्यहाँनिर, कोही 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 स्टाफहरू भर्ती भएको छैन आज, तिनजना चारजना त्यत्रो ठुलो कागजोडको अफिसमा तपाईँ आएर हेर्नु सक्नुहुन्छ, 25 जना 24 जना 25 जना थियो पहिला, आज जम्मै जम्मै रिटायर भएर गयो, एकैजना 3-4 जनाले मात्र अफिस रन गरिरहेछ। अनि यस्तो अवस्थामा छ सेन्ट्रल गभर्मेन्टको अफिसहरू, र त्यसले गर्दामा हामीले जिताएर पठाएको हाम्रो कमानको बस्तीको जति पनि हाम्रो आमा बाउ दाजुभाइ दिदीबहिनीले भोट हाले तिमीलाई जिताएको हो नि त, आज तिमीले यो सबै कुराहरू गरेको हुनुपर्छ, नत्र भनेदेखि तिमीलाई धिक्कार छ, तिमीलाई पाप लाग्छ, तिमीलाई तिमीलाई ठुलो सराप लाग्छ कमाने आमाहरूको, किनभने ठुलो सपना देखाएको छौ नि तिमीले, म मिनिमम वेज ल्याउँछु, गोर्खाल्यान्ड पनि ल्याउँछु, थुप्रै कुरा ल्याउँछु भनेको, तर तिमीले आजसम्म एउटा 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 केही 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 पनि गर्नु सकेको छैनौ पहाडको चिया बगानको निम्ति। र यो बजेट सत्रमा हामीलाई आशा लागेको थियो यो वन बगानहरूको पनि केही कुराहरू उठान हुन्छ होला, बन्द बगानहरूले पनि केही प्याकेजहरू पाउँछ होला, अनि दार्जिलिङ पहाडको चिया बगान मात्रै नभएर तराई डुवर्स जति पनि उत्तर बङ्गालमा चिया बगानहरू छ त्यो चिया बगानहरूको निम्ति पनि केही सुधार गर्नुको लागि यहाँ श्रमिकहरूको निम्ति केही प्याकेजहरू घोषणा हुन्छ होला भने केही पनि भएन त। आजभन्दा 5-4 वर्ष अगाडि जब 2021 चुनावको अगाडि होम मिनिस्टर धरी आएर यहाँ लेबुङको प्राङ्गणमा पनि आएर भनेको 10,000 करोड दार्जिलिङको चिया बगानको लागि हामीले दिन्छौँ भने खोइ त्यो कहाँ त गयो, दिएन त अन्त होम मिनिस्टर धरी झुट बोल्यो भनेपछि राजु मिश्रज्यू त कुन खेतको मूल्य हो, मैले त त्यसै झुट बोल्छ नि, तपाईँलाई थाहा छ नि ह्याप्पी भ्याली बाटो त बनाइहाल्ने, आजसम्म बनाएको छैन, सबै कुरा गरिहाल्छु मात्रै भन्छ उहाँले तर आज केही पनि गरेको छैन। त्यसले गर्दा जतिजना पनि उहाँहरूसँग गठबन्धन भएर भाइलाई भोट जिताउनु भएको छ, गठबन्धनको साथीहरू जति पनि हुनुहुन्छ तपाईँहरूले पनि राजु विश्वज्यूलाई चाहिँ प्रश्न गर्नु सक्नुपर्छ, भोटै मात्रै मागेर भोटकै मात्रै दलाल खाएर त कहिलेसम्म बस्ने हो लु भन्नुहोस् त, खालि दलाल मात्रै भयो नि त यहाँ त, दलाल भोट बेच्ने दलालहरू बेसी भयो पाहाडमा, दलालले दलाल दलालै दलाल मात्रै जन्मियो, कोही मालिकको दलाल सुप्रिम कोर्टमा केस हालिदियो आज पिएफको त्यतै दलाली गर्यो, आज यता कमान कमानमै दलाल लागेर यस्तो प्रकारको आज अवस्था भयो, आज पिएफ बुझाएको छैन, पिएफको पैसा पाउँदैन, ग्रेच्युटी पाउँदैन, दुनियाँभरको दुःख, आज कमान बन्द भइरहेको छ, अनि राज्यले दिने मैले भने त भौलाको पैसा पाइरहेको छ, केन्द्रले पनि त दिनु सक्नु पऱ्यो, किन चाहिँ सक्दैन केन्द्रले, यहाँबाट 2-3 पल्ट भइसक्यो त बिजेपीलाई हामीले एमपी बनाएर पठाएको, 4 पल्ट भयो होला योपालि, त्यो त 2 पल्ट त राजुभाइले जितेर गइसक्यो। त्यसले गर्दा म जति पनि गठबन्धनको साथीहरू भोटमा उफ्री उफ्री करायो भोट योपालि हाल्नुपर्छ, राजु विश्वलाई जिताउनुपर्छ भन्ने जति पनि थियो तपाईँहरू, के भोटकै दलाल मात्रै गर्नुभएको, भातको लागि मात्रै काम गर्नुभएको थियो, मासु भातको लागि मात्रै तपाईँहरू कि के गर्नुभएको थियो, बुथ खर्चको लागि मात्रै काम गर्नुभएको थियो कि के हो, बुथ खर्च पायो मासु भात खायो सक्यो तपाईँहरूको ड्युटी, अलिअलि पैसा पायो फन्ड पायो भए सक्यो, त्यो होइन नि त। त्यसले गर्दामा आज जति पनि जे मैले अघि पनि भने पञ्चायतले गर्ने काम सानो सानो काम गर्दैछ, समितिको मेम्बरहरू आज कति वर्षमा आज हाम्रो पञ्चायत र समितिहरू फर्केर आएको, आज त्यहाँ काम सानोतिनो काम हुँदैछ नि त, गर्दैछ नि, तर त्यो पर्याप्त भएन नि त, 100 डेजमा त पर्याप्त काम थियो नि त, जुन चाहिँमा चाहिँ एउटा गाउँमा 5-6 जना सुपरभाइजरहरूले काम गर्थ्यो, त्यसमा नभनेको पनि 60-70 जना एउटा सुपरभाइजरले गऱ्यो भने नभनेको 150-200-250 मान्छेले काम गर्दै थियो एउटा एउटा कमानहरूमा, र आज बन्द कमानहरूकोतिर आज त्यो मान्छेहरूले काम पाउँथ्यो नि त, आफ्नो पेट गुजारा हुन्थ्यो नि त, आज एउटा कमानदेखि अर्को कमानमा पिकअपमा चढेर हाम्रो दिदीबहिनीहरू अर्को बगानमा गएर काम गर्नु पर्दैछ, यो कसको गल्ती हो, यो कसको कारणले गर्दामा हो। त्यसले गर्दामा राज्यले दिनुपर्ने दिइरहेको छ, जिटिएले गर्नुपर्ने जिटिएले गरिरहेको छ, पञ्चायतले गर्ने पनि गरिरहेको छ, तर केन्द्रले गर्नुपर्ने दायित्व त खोइ त, केन्द्र सरकार चाहिँ किन चुप, किन चाहिँ गर्दैन केन्द्रको सरकारले चाहिँ केही पनि काम, ठुल्ठुलो कुरा मात्रै गर्छ त यहाँ त, यो गर्छौँ र त्यो गर्छौँ, भोटको बेलामा कमानमा आयो मिनिमम वेज भइगयो ल्याइगयो पटेका पड्काउँछ आएर कमान कमानमा मिनिमम वेज आ भयो भनेर, हामी हो त 19 पल्ट 20 पल्ट भइसक्यो त मिनिमम वेजको एडभाइजरी कमिटीको मेम्बर म पनि हो त, डिक्लेयर भएको छैन आजसम्म, भएको छैन आज, केन्द्रको योजनाहरू पनि छ यहाँभरको छ नि त, कमानको मान्छेहरूले पाउनु पर्ने हो नि त, पहिला पो पञ्चायत थिएन अब त पञ्चायत भयो त, पञ्चायतको थ्रु दिनु सक्छ नि त, किन दिँदैन, आज पञ्चायतको थ्रुबाट घरहरू दिनु सक्छ नि त, प्रधानमन्त्री आवास योजनाहरू दिनु सक्दैन किन दिँदैन, त्यसले गर्दामा गोर्खा जातिलाई यति साह्रो अवहेलना गर्छ बिजेपीले, यो तपाईँले देख्नु भएको छ त,
देख्नुभएको छ नि, देखिरहनु भएको छ दाजु, देख्नुभयो होइन भोट हालिदिएको कतिपल्ट झिझी तार पठाएको, कोही नतिजा के चाहिँ पायौँ हामीले लु भन्नुहोस् त, पहाडको श्रमिकले तराईको श्रमिकले के पायो? राज्य सरकारबाट पाउने बाहेक केन्द्र सरकारबाट त हामीले केही पनि पाएको छैन। चामलको कुरा गर्छ, आटाको कुरा गर्छ साथीभाइहरू, चामल र आटा त जुनै पनि सरकार आइदिनु पऱ्यो नि त, केन्द्रको पनि त्यसमा छ राज्यको पनि छ, त्यहाँ सब्सिडी दुईवटा मिलेर दिएको त हो, चाहे कङ्ग्रेसको सरकार आओस्, चाहे सिपिएमको आओस्, चाहे बिजेपी आओस्, चाहे जोसुकै सरकार गठबन्धन आओस्, त्यो चाहिँ दिएकै हुनुपर्छ, दिन्छ, त्यो त पाउने हाम्रो अधिकार हो, पाउँछ नि त, यहाँ मात्रै पाएको होइन नि, त्यो सबै जग्गा पाइरहेको छ नि। चामल र आटा त ठुलो कुरा होइन, तर चामल र आटा फ्री पायो भन्दामै आज सागसब्जीको दाम भाउदेखि लिएर आलुको दामदेखि टमाटर के चाहिँ चिजको महँगाइ छैन आज भन्नुहोस् त। त्यो कारणले गर्दा म सम्पूर्ण जति पनि हाम्रो गठबन्धन लागेर राजु विष्टज्यूलाई भोट जिताउनु भयो, तपाईँहरूले पनि राजु विष्टको कानमा समेतेर बोल्नु सक्नु पऱ्यो नि त, कि बोल्नु सक्नु हुँदैन कि यसो भयो साथीहरूले पुरै कि के भएको छ तपाईँहरू बोल्दैन त अहिले, खोइ त केही छैन त, चाल चुल हरायो त सबैजना, बोल्नुपर्छ। अनि 100 डेजको काम रोक्नु सक्नेले खोल्नु सक्नुपर्छ, अनि उहाँले 2023 अगस्त महिनादेखि 100 डेजको पैसा खातामा टङ्ल्याङ टङ्ल्याङ सुतसँग पस्छ भनेको थियो, केन्द्रले दिनुपर्ने खोइ दिएको छैन त, फेरि राज्यले जुन चाहिँ दिनुपर्ने थियो, राज्य सरकारले दिनुपर्ने जुन चाहिँ 40% थियो त्यो त पायो हामीले, 60% आज केन्द्रको थियो, खोइ त त्यो त पाउँदैन त। त्यसले गर्दामा हामीले भनेको होइन, उसले खुद आफै भनेको मैले रोकेको भनेर, रोक्नेले त खोल्नु सक्नु पऱ्यो। आज कमान वन भन् त पाहाडमा, त्यो वन कमानको जग्गाहरूमा हाम्रो श्रमिकहरू कमसेकम पनि आज 10,000 श्रमिकहरू पलायन भइसक्यो, 10,000 श्रमिकहरूको अवस्था व्यवस्था खराब भइरहेको छ। त्यो जग्गामा आज 100 दिन भए पनि काम गर्नु पाएको भए त्यो घरको श्रमिकले, उसको घर त चल्थ्यो। आज त्यो काम, नाली सोरेको काम, नाली सोर्ने काम, झोडा बनाउने काम, त्यस्तो काम धरि मैले रोकेको भन्नेलाई नै भोट दिने, हामी पनि त्यस्तै गोरु मान्छेहरू हो नि त हौ हामी त। त्यो कारणले गर्दामा म जति पनि 2024 इलेक्सनको अगाडि गठबन्धन भएर तपाईँहरू खट्नुभएको थियो, लड्नुभएको थियो, सबैजना मिलेर राजु विष्टलाई जिताउनु भयो, र तपाईँहरूले पनि राजु विष्टज्यूलाई यो प्रश्नहरू गर्नुपर्छ, ल्याउनु लाउनुपर्छ, प्याकेजहरू ल्याउनु पऱ्यो नि त बगान बन्द बगानमा, पिएफ अफिसमा हाम्रो त्यहाँनिर पिएफहरू त्यहाँनिर स्टाफहरू नियुक्ति गराउनु पऱ्यो, सेन्ट्रल गभर्मेन्टको अफिस हो त्यो, उसको हात ठुलो हुन्छ यहाँनिर। त्यसले गर्दामा म अरू बेसी भन्न चाहन्न, म सम्पूर्ण जति पनि आज हाम्रो कमान बस्ती बजार जो जसले पनि राजु विष्टज्यूलाई भोट हाल्नु भएको छ, एकपल्ट छातीमा हात राखेर सोच्नुहोस् त, हामीले के चाहिँ भुल गरेछौँ? अब भुल गऱ्यौँ नि हामीले, नराम्रो घटको भुल भएको छ, छातीमा हात राखेर राम्रोसँग सोच्नुहोस् त, रिस आरिसले गर्दामा आज हामी यो खालको दमनमा परेको छौँ। बिजेपीले जुन प्रकारले गोर्खाहरूलाई त पहिलादेखि अवहेलना गरेको हो नि त, थाहा छ त तपाईँहरूलाई, हाम्रो अनुहारै मन पराउँदैन उहाँहरूले, मन पराउने भए त 11 जनजाति दिनुपर्ने त, दिँदैन त, पिपिएस भन्छ, के हो पिपिएस भन्दैन त। त्यो कारणले गर्दामा सम्पूर्ण गठबन्धनको साथीहरूलाई राजु विष्टसँग वार्तालाप गरेर जतिवटा पनि तपाईँहरूले चुनावको अगाडि मेनिफेस्टोमा पनि थियो, चुनावको अगाडि भाषणबाजी गर्दै कमान बस्तीहरूतिर जुन जुन बाचाहरू गर्नुभएको थियो त्यो बाचाहरू पनि पुरा गर्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। सुन्नुहोस् न, यो बन्द कमानको विषय नै अलिकति यहाँनिर चर्चामा आइरहेको छ। यो बन्द कमान एकतर्फ छ, एकतर्फ यहाँनिर तपाईँले पनि केही क्षण अगाडि भन्दै हुनुहुन्थ्यो नेपालबाट पनि चाहे यहाँनिर भित्रिरहेको भन्ने, यसले कतिको असर पर्छ, यसलाई कस्तो प्रकारको यसको समस्या समाधान कसरी गर्नु सकिन्छ, के माथि छ यो ठुलो समस्याको समाधान गर्नुको लागि चाहिँ यसमा मैले भने केन्द्र सरकार अगाडि आउनु पऱ्यो नि, किनभने यो त नेपालको चिया भनेपछि नेपाल र इन्डियाको कुरा हो नि त, यहाँनिर देशको सिमानाको कुराहरू छ नि त यहाँनिर, त्यसले गर्दामा त्यहाँनिर त अब हामी त ड्युटी गरिदिउँ नि त, इन्डिया गभर्मेन्टले एसएसबीहरू राखेको छ नि त, छैन बोर्डरमा पुलिस पुरै बोर्डर सेक्युरिटी फोर्सहरू राखेको छ नि त, त्यो कसरी छिर्छ कहाँबाट छिर्छ त्यो त हामी भन्नु सक्दैनौँ नि त, हामी जान्दैनौँ नि त, यो त गभर्मेन्टको इन्डिया गभर्मेन्ट र नेपाल गभर्मेन्टको कुरा हो, नेपालको चिया भारतमा ल्याउनु पाउँदैन भन्ने भने पनि त्यो त प्रधानमन्त्रीले भन्नु पऱ्यो, गृहमन्त्रीहरूले भन्नु पऱ्यो, त्यो त दार्जिलिङमा बसेर हामी ट्रेड युनियन गर्नेहरूले भन्नु सक्दैनौँ। यसको निम्ति हामीले जनप्रतिनिधि बनाएको चाहिँ कसलाई त, फेरि राजु विष्टज्यूलाई हो नि त,
अनि यो कुरा चाहिँ आज उसलाई त स्पष्ट रूपमा थाहा छ नि त, उसलाई यतिवटा कमान बन्द छ, यहाँनिर यति चिया नेपालबाट आउँदैछ, यो नेपालको चियाले दार्जिलिङलाई मार्का पर्दछ भन्ने त राजु विष्टलाई थाहा छ, तर पनि आज किन बोल्दैन त ऊ? उसले संसदभित्र चाहिँ कुरा उठान गर्नु पऱ्यो, किन भन्दाखेरि त उसको सरकार हो नि त, ऊ त जति बेला गएर भेट्दैन त, ऊ त ब्याक डोरबाट गएर भेट्दैन त मोदी साहबलाई, गृहमन्त्री साहबहरूलाई जति बेला भेट्दैन भन्छ, किन उही त उनीहरू एउटै हो नि त, तर आज उसले गर्ने काम गर्नु सकेको छैन, किन गर्दैन? मैले अघि भने ऊ त हावा मिठाई दिने मात्रै भन्यो त हामीलाई यहाँनिर, र उहाँले चाह्यो भने गर्नु सक्छ, किनभने देशको कुरा आयो, नेपालको चिया ठिकै छ आउँछ भने केही छैन, तर दार्जिलिङको टी जुन प्रकारले विदेशमा पहिला जान्थ्यो त्यो बेच्नुको निम्ति त इन्डिया गभर्मेन्टले पनि त पहल गरेको हुनु पऱ्यो नि त, अन्त त्यसको निम्ति चाहिँ कसले गर्नु पऱ्यो भन्दा त एमएलएले गर्ने कुरा आएन, जिटिएको प्रमुख कार्यपाल अनित थापाज्यूले गर्ने कुरा आएन, यो गर्नु पऱ्यो भने हाम्रो यहाँको जनप्रतिनिधि टी बोर्डको मेम्बर राजु विष्टज्यू भाइ हो नि त, र उहाँ संसदभित्र त उहाँले कुरा राखेर दार्जिलिङमा यतिवटा गार्डन 87 गार्डन, तराईमा यतिवटा, डुवर्समा यतिवटा गार्डन बन्द छ, यो बन्द हुनुमा यो कारण हो यो हो भने उसलाई त स्पष्ट थाहा छ नि त, सबै कुरो हामीले त बारम्बार उहाँलाई त भनिसकेको छौँ नि त, अन्त यो कुराहरू उहाँले संसदभित्र राखेर इन्डिया गभर्मेन्टसँग बात गरेर कसरी हुन्छ यसको समस्याको समाधान निकाल्नेतर्फ चाहिँ उहाँ चाहिँ जानुपर्ने हो नि त, तर जानुभएको छैन, उहाँले त ढाँटेको छ, मैले भने त 2019 अगाडि पनि उहाँले भनेको अन्त मिनिमम ल्याउँछु भनेको, आजसम्म भएन, उहाँले भनेको हो नि त प्लान्टेसन लेबर एक्ट सबै बदली गर्छु भनेको हो त, खोइ आजसम्म बदली गरेको छैन त, अन्त केही पनि गरेको छैन त उहाँले, गोर्खा उसले त यतिसम्म भन्यो चौरस्तामा गोर्खाल्यान्ड पनि ल्याउँछु भनेको हो नि त, त्यो त जनताको अगाडि छ नि त, तर पनि हामी एकअर्कामा आरिस रिसले गर्दामा हामीले भोट एकपट्टि हालेर पठायौँ, हामीले पठाएको हो नि त योपालि, होइन यो त मुद्दालाई हेरेर होइन, यो केलाई हेरेर होइन, यो त रिसले आरिसले गाउँको एक अर्कामा रिसा रिस गरेर यो भोट हाल्ने काम भयो, अनि आज सबैजनाले पस्ताउनु पऱ्यो नि, आज दार्जिलिङ पहाड हारे नि, आज हाम्रो प्रतिनिधि यदि गोपाल लामा सर जानुभएको भए त हामी भन्थ्यौँ नि त, किनभने उहाँको त एक एकवटा यहाँको उहाँको त एउटा रगतमा पनि छ, उहाँको खुनमा उहाँको पसिनामा पनि माटोमा पनि चिया बगान गनाउँछ नि त गोपाल सरको, त्यसले गर्दा गोपाल सरले जितेर जानुभएको भए उहाँ त एडिएम एलआरसम्म भएर बस्नुभएको हो नि त, एउटा पोस्टमा पनि बस्नुभएको थियो, जमिनको के हालत छ, बगानको के हालत छ, तौजी डिपार्टमेन्ट के हो, लेबर डिपार्टमेन्ट सबै कुरा थाहा थियो उहाँलाई, उहाँ यदि जानुभएको भए आज उहाँले यो कुराहरू उठान गर्नुहुन्थ्यो नि त, तर आज दार्जिलिङले भोट जितेर पनि हामी चाहिँ हारेको छौँ अहिले, यो नेपालको चाहिँ भारतमा भित्रेको कारण चाहिँ भन्दै हुनुहुन्छ, तर यहाँनिर दार्जिलिङको चाहिँको छुट्टै एउटा विशेषता छ नि त, यो रहँदै नेपालको चाहिँ भित्रिए पनि यसलाई प्रभाव असर नपर्नुपर्ने, यसलाई बन्दसँगको सरकार नरुनु पर्ने भन्ने, यसमा चाहिँ के भयो भन्दा हाम्रो कतिवटा नेताहरूको पनि गल्ती भयो, 2017 जब चिया यहाँनिर दार्जिलिङ पहाड बन्द भयो 105 दिनको जब बन्द भयो, त्यति बेला चिया बगान पनि बन्द रह्यो, 105 दिन जब बन्द भइसकेपछि त्यो चियाको समयमै थियो, टिप्ने समय थियो, त्यो प्लकिङको समयमा थियो, र त्यसले गर्दामा 2017 त गयो गयो, 18 पनि हामीले चिया दिनु सकेनौँ, 19 सुरुबुरु चल्दा चल्दै 20 फेरि कोभिड सुरु भयो, त्यसो हुँदाखेरि के भयो दार्जिलिङले चिया दिनु नसक्दाखेरि जति पनि बायरहरू थियो बाहिर देशको, मेरो दोकान छ भने मैले त सामान त कहीँबाट पनि लिएर बेच्नै पऱ्यो नि त, ग्राहकलाई दिनु पऱ्यो नि त, त्यस्तै भएर बायरहरू चाहिँ अन्य देशहरूतिर लाग्यो, केन्यातिर गयो, बाहिरतिर चाइनातिर गयो, नेपाल पस्यो, अनि 4-4 वर्ष चाहिँ नेपालको चिया बाहिरको चियाहरू खाइसकेपछि त्यहाँको जति पनि हाम्रो चिया खाने थियो, हाम्रो चिया खाने जति पनि ग्राहकहरू थियो उहाँहरूको स्वादै के भयो बद्लियो नि त, अब दार्जिलिङको टी खान्थ्यो पहिला, तर 4-5 वर्षसम्म चाहिँ दार्जिलिङको टी पाएन उहाँहरूले, उहाँले नेपालको चिया, केन्याको चिया, यता बाहिर अरू देशहरूको चियाहरू खाँदाखेरि चाहिँ के भयो दार्जिलिङ टीको स्वाद बिर्सेर गयो, अनि अहिले पनि तपाईँले हेर्नुहुन्छ नेपालको नेपालमा तपाईँले हुन्छ घरि जर्मनकोहरूले घरि जापानकोहरू आज नेपालमा 1,00,000, 1.5 लाख, 2 लाख चियाको डिमान्ड गर्दै गरेको तपाईँले आज सोसियल मिडियामा आज विभिन्न प्रकार पत्र पत्रिकाहरूमा देख्नुहुँदैछ, र यस्तो प्रकारले हाम्रो नेतृत्व अब कारणले पनि दार्जिलिङ चियामा सङ्कट आउनु कारण यो पनि हो, र त्यसले गर्दामा दार्जिलिङ चिया आज त धेरै कम्ती मात्रामा उत्पादन छ, र यसलाई कसरी हुन्छ झगडा गर्नुपर्ने, यसमा त राज्य केन्द्र यहाँ स्थानीय सरकार सबै मिलेर चाहिँ लानुपर्ने हो नि त, अब यहाँ त खालि आएर राजु विष्टजीको काम चाहिँ के हो, खालि अनित थापालाई गाली गर्नु, त्यो होइन नि त, उहाँ त सबैभन्दा
एउटा ठुलो अहोदामै बसेको भन्दा पनि भयो नि त उहाँ त होइन, एउटा दार्जिलिङ डिस्ट्रिक्ट भनेको त तल इस्लाम चोपडादेखिको लिएर यहाँ दार्जिलिङसम्म आज उहाँ त 13,17,000 भोट कास्ट भयो अस्ति। त्यत्रो भोटर्सहरूको जनसङ्ख्या भएको एउटा एमपी हो नि त उहाँले, आज त्यो थुत्नै मात्रै चलाइरहनु होइन नि त, उहाँले त यो गर्नुपर्ने कामहरू योहरू हो नि त। किन दार्जिलिङको चियामा सङ्कट, अब जति पनि छ अहिले चिया बगानहरू बाँचेको छ, यो चिया बगानलाई चाहिँ कसरी सुचारू रूपले चलाउन सक्नु सक्छौँ त भन्ने, उसले त पाइलट प्रोजेक्टहरू बनाएर राम्रो राम्रो स्किमहरू बनाएर राज्यको सरकारलाई बुझाउनु पर्ने हो कि यहाँ आएर कता के भयो अरे, उता के भयो अरे, यो अरे, त्यो उहाँलाई स्वभाव दिँदैन। त्यसले गर्दा यहाँको जनप्रतिनिधिको हैसियतमा उहाँले एउटा टिबोर्डको मेम्बर पनि हुनुहुन्छ उहाँ, उहाँले चाहिँ यो चिया बगानको विषयमा पनि उहाँले संसदभित्र चाहिँ कुरा राख्नुपर्छ। किन हामीलाई दुःख लागेको भनेको हिजो तपाईँले हेर्नुभयो नि त बजेट एक पैसा छुट्टाएन नि त, हामी सुन्थ्यौँ नि पहिला त यति करोड छुट्यो अरे तराईको लागि, यति आसाममा आसाम टीको लागि यति करोड छुट्टिएको छ हामी सुन्छौँ नि, तर दार्जिलिङको लागि चाहिँ किन छुट्टिँदैन, यो चाहिँ किन के कमजोरी छ, के यो चाहिँ हाम्रो राजु विष्टज्यूकै कमजोरी भयो नि त, किन उहाँले कुरा राख्नु नसकेको भयो नि त, यो उहाँ फेलर भएको हो त यो चाहिँ। त्यसले गर्दा म सम्पूर्ण गठबन्धनको साथीभाइहरूलाई पनि म यही निवेदन गर्छु कि राजु विष्टज्यूलाई चाहिँ भोट दिएर टाउकोमा राख्नु होइन नि त, उसलाई त काम लगाउनुपर्छ, उसलाई त कानमा समातेर हामीले काम लगाउनु सक्नुपर्छ त हौ भोट दिएपछि त। ऊ त यहाँबाट भोट पाएको त राजा बनाएको होइन त हामीले त, उसलाई त सांसद काम गर्नुको लागि पो बनाएको त हामीले त। हाम्रो दुःख छ यहाँ दार्जिलिङमा के छ सबै थाहा भएन, उसलाई 5 वर्ष पो त भयो त ऊ त यहाँ बसेको त, उसलाई थाहा हुनुपर्ने त, यो कमाउनु यति लेबर छ, यो कमाउनु यति छ, सबै थाहा भइसक्यो त उसलाई, किन चाहिँ गर्दैन, किन चाहिँ आज यो बजेट छुट्याउनु ऊ सकेन, उसले किन चाहिँ गर्नु सकेन उसले। त्यो कारणले गर्दामा चाहिँ म चाहिँ यो चाहिँ हाम्रो राजु विष्ट भाइ फेल भएको नै सम्झन्छु। अनि अर्को कुरा चाहिँ बिजेपीले चाहिँ हामी गोर्खा जातिलाई चाहिँ यति साह्रो अवहेलना गर्छ भन्ने नै महसुस गरेको चाहन्छु। दाजु यो चाडबाड पनि नजिक आयो र यो बोनससँग लिएर तपाईँहरूको ट्रेड युनियनको के कस्तो छ? हामीले बोनसको निम्ति हामीले ट्रेड युनियनले धेरै अगाडिदेखि नै भन्दै आएको तपाईँलाई भने, हामीले मार्च अप्रेलतिरै मिटिङहरू बस्नुपर्छ, हामी चिठी चप दिएको पनि हो, तर डिटिएले दुनियाँभरको घरि के भन्यो घरि कहाँ के भयो फेरि त्यति नै बेला हतार, यहाँ कतिवटा बगानहरू बन्द हुँदै गयो, त्यसले गर्दा आजसम्म मिटिङ बोलाएको छैन। हामी फेरि अब हामी रिभाइभ गर्दैछौँ, भोलि पर्सिको दिन फेरि हामी पत्रचार गर्छौँ, अगस्तदेखि हामी फेरि कन्टिन्यू यसमा लागि परेको हुन्छ। कति पर्सेन्ट हाम्रो त त्यही हो नि, अब 20 हुन्छ नि, त्यो 20 कम्ती कुरा आउने कुरा आएन, जो पहिलादेखि चलेर आएको छ त्यही आधारमै पाएको हुनुपर्छ हामीले। तर तपाईँहरूले 20% दिने डिमान्ड गर्नुहुन्छ, अन्तमा आएर त त्यहाँदेखि तलै झर्नुपर्ने घुँडा टेक्नुपर्ने बाध्यताहरू पनि देखा पर्छ। होइन आजसम्म त हामी 20 छौँ, हामीले घुँडा टेकेको छैनौँ किस्तीमा कि अब त्यो हामी त्यो अहिले हामी केही पनि भन्दैनौँ, त्यो किस्ती सिस्ती त हामी भन्ने कुरा पनि छैनौँ, किनभने एकैचोटि दिनु पऱ्यो नि त, किस्तीको त कुरा आउँदैन। बोनस भनिसकेपछि त त्यो त एउटा खुसियाली चाडबाडमा दिने कुराहरू, उहाँले एउटा एसकेसिया दिएको होइन, त्यो त एउटा श्रमिकहरूलाई दिएको, अन्त हामी मालिकहरूलाई यहाँ एउटा आह्वान पनि गर्न चाहन्छु कि तपाईँहरूले तपाईँको श्रमिकहरूलाई खुसी राख्यो भने पो प्लकिङको समयमा तपाईँको प्लकिङ राम्रोसँगले गरिदिन्छ, प्लक हाम्रो प्लकिङ राम्रो भएर आउँछ, फर्स्ट प्लकिङ उठाइसक्नु भयो, सेकेन्ड पनि उठ्यो, अब थर्ड सुरु हुन्छ। यति बिघ्न चियापत्ती आज योपालि त एकदम राम्रो फसल दिएको छ, लास्ट इयर पनि दिएकै हो, त्यसले गर्दामा हाम्रो त डिमान्ड 20% एकैपल्टमा दिनुपर्छ भन्ने हाम्रो माग लिएर हामी अगस्तदेखि हामी धारावाहिक कार्यक्रम सुरु गरेको हुन्छौँ। यो तपाईँहरूले जुन चाहिँ जति पनि अहिले सञ्चालन गरेको चाय बगानहरूको त तपाईँहरूले बुझ्नुहोस्, तर बन्द रहेका चाय बगानहरूको लागि चाहिँ के कस्तो तयारी छ? किनभने गएको सालमा त जिटिएको पक्षबाट जुन प्रकारले है उहाँहरूलाई बोनस एउटा व्यवस्था गरियो, तर फेरि पनि जिटिएले नै यसको भार जिम्मेवारी उठाउनु पर्ने हो कि, या तपाईँहरूले यसको लागि पनि पूर्व तयारी तपाईँहरूको केही छ? अब यसको निम्ति चाहिँ हेर्नुहोस्, मैले अघि भने अहिले जति पनि बगान बन्द छ सबैमा राज्य सरकारबाट फाउलाइन दिइरहेको छ, अनि यसको निम्ति राज्य सरकारले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दसैँमा 1 महिनाको चाहिँ ज्यादा दिन्छ, 12 हुन्छ सालमा, तर 13 एक महिनाको चाहिँ त्यो 1500 रुपियाँ एउटा बोनसको रूपमा त्यो पनि राज्य सरकार दिएको हुन्छ। अनि अब यो वन बगानहरूको विषय लिएर हामी प्रमुख कार्यपाल हाम्रो अनित थापाज्यूसँग हामी हाम्रो जति पनि एक्जिक्युटिभ सभासदहरू हुनुहुन्छ उहाँहरूसँग हामीले बस्छौँ। अब अहिले समय छ होइन, दसैँ आउँदो समय छ, त्यो समयमा अब हामीले के गर्नुपर्छ त, केही अब छिटिएको हाम्रो प्रमुख कार्यपाल हुनुहुन्छ अनित थापाज्यू, उहाँले त आजसम्म त बगानको लागि त तपाईँले देख्नुभएको छ जतिसम्म सक्दो उहाँले गरिरहनु भएको छ नि त, त्यसले गर्दा आज 5-6 बगानहरू बन्द छ हाम्रो,
यो बगानहरूको निम्ति अब राज्य सरकारले 1500 दिँदैछ भनेदेखिलाई अब यहाँको स्थानीय सरकार हो, स्थानीय सरकारको पनि केही दायित्व त बन्छ। र त्यति बेला हामी हाम्रो जिटिएको प्रमुख कार्यपाल हाम्रो अनित थापा सरलाई पनि हामी गुहार माग्छौँ, तपाईँले केही गरिदिएको हुनुपर्छ भन्ने हामी गुहार मागेर हामी केही हदसम्म हामी उहाँलाई पनि भनेको हुन्छ, हामी काम गरिदिनुहोस् तपाईँले पनि केही गरिदिनुपर्छ श्रमिकहरूको निम्ति, किनभने राज्य सरकारले यति गर्दैछ भनेपछि यहाँको सरकार त अब जे जसै भने पनि जिटिए तपाईँकै मार्फत अब चलिरहेको छ, जिटिएमा तपाईँ हुनुहुन्छ प्रमुख कार्यपाल भएर बस्नुभएको छ र तपाईँलाई पनि केही गरिदिएको हुनुपर्छ भन्ने हामी त्यति बेला हामी युनियनको तर्फबाट हामी हाम्रो श्रमिकको पक्षमा हामी कुरा राखेको हुन्छौँ।